भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ त्यो पनि प्रिमियर प्रोमा आजदेखि क्लास सुरु हुँदैछ। यदि तपाईलाई थोरै पनि एडिटिङ आउँदैन, प्रिमियर प्रो युज नै गर्नुभएको छैन या युज गर्नुभएको छ तर कम्प्लिट एडिट गर्न सक्नु हुँदैन, केही न केही डाउट्स आइरहन्छ, त्यसो भए तपाईको लागि नै बनेको हो यो क्लास। र अब हामी सुरु गर्दैछौँ प्रिमियर प्रोको क्लास। यो क्लासमा हामीले एकदम बेसिकबाट सुरु गर्नेछौँ। प्रिमियर प्रो डाउनलोड कसरी गर्ने, फाइल इम्पोर्ट कसरी गर्ने, एडिटिङ कसरी गर्ने, भिडियोमा कट कसरी लगाउने, कसरी इफेक्ट लगाउने र यस्तै थुप्रै कुराहरू हामीले सुरुदेखि सिक्दै जानेछौँ र बेसिक सँगसँगै हामी एडभान्स कोर्सतिर पनि लाग्नेछौँ। एडोब प्रिमियर प्रो भिडियो सम्पादनको लागि विश्वकै प्रख्यात सफ्टवेयर हो। यो सफ्टवेयर प्रयोग गरेर तपाईले सजिलै म्युजिक भिडियो, सर्ट मुभी, भ्लग, गेमिङ भिडियोहरू सजिलैसँग एडिट गर्न सक्नुहुन्छ। यो थियो आजको हाम्रो इन्ट्रोडक्सन भिडियो। आशा छ तपाईहरूलाई मन पर्यो होला र यो प्रिमियर प्रोको सिरिज तपाईहरू हेर्नको लागि एकदम आतुर हुनुहुन्छ। तपाईहरूले प्रिमियर प्रो युज गर्दा के प्रब्लमहरू फेस गर्नुभएको थियो त्यो चाहिँ कमेन्ट गरिदिनु होला र त्यसबारे छिट्टै मैले भिडियो पनि अपलोड गर्नेछु। साथसाथै नेक्स्ट भिडियोमा मैले प्रिमियर प्रो डाउनलोड कसरी गर्ने र त्यसलाई इन्स्टल कसरी गर्ने भनेर भिडियो लिएर आउनेछु। र भिडियो नछुटाउनको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है त।